दर्शकवृन्द नमस्कार। मिडिया टप टिभीमा सधैँ झैं फरक फरक प्रस्तुति पस्कने क्रममा आज हामी तपाईहरू समक्ष एक रोचक सामग्री लिएर आएका छौं। अब लागौं प्रस्तुतितर्फ। विश्वको 10 सबैभन्दा साना देशहरू। विश्वमा कुल 196 देशहरू रहेका छन्, जसमा 24 यस्ता देश छन् जसको क्षेत्रफल 1000 वर्ग किलोमिटर भन्दा थोरै रहेका छन्। यस्ता साना देशमा भ्याटिकन सिटी, मोनाको र नारु जस्ता देशहरू छन् जो न्युयोर्क, टोकियो र एटलान्टा जस्ता सहरहरू भन्दा साना रहेका छन्। आज हामी तपाईहरूलाई यस्ता साना देशहरूको बारेमा जानकारी दिन लागिरहेका छौं। माल्टा। माल्टा भूमध्य सागरमा अवस्थित 7 द्वीपहरूको समूह हो। यस सानो देशको क्षेत्रफल 316 वर्ग किलोमिटर रहेको छ। यसमा रहेको द्वीपहरूको समूहमा केवल 3 द्वीप माल्टा, गोजो र कोमिनोमा मात्र मानिसहरूको बसोबास रहेको छ। यस देशको जनसङ्ख्या 4,46,547 रहेको छ, जसको कारण यस देशलाई सबैभन्दा अधिक जनसङ्ख्या घनत्व भएको देशको रूपमा चिनिन्छ। यस देशको ऐतिहासिक र सांस्कृतिक महत्त्व धेरै नै रहेको छ। यस देशमा प्राग ऐतिहासिक कालदेखि आजसम्म अनेकौं सभ्यताहरूदेखि नै रोमन, फ्रेन्च र ब्रिटिसहरूले छुट्टा छुट्टै समयमा राज गरेका थिए। माल्टा देश 1964 मा स्वतन्त्र भएको थियो। अंग्रेजी र माल्टिज यस देशको मुख्य भाषा हो। वर्तमान समयमा पर्यटन व्यवसाय यस देशको प्रमुख आय स्रोत हो। हरेक वर्षमा यहाँको सुन्दर समुद्र किनार र प्राग ऐतिहासिक स्थलहरू हेर्नका लागि लाखौं पर्यटकहरू आउने गर्दछन्। मालदिव। मालदिव हिन्द महासागरमा अवस्थित 1990 द्वीपहरूको एउटा समूह हो, जसको केवल 200 द्वीपहरूमा मात्र मान्छेहरूको बसोबास रहेको छ। यस सुन्दर देशको जनसङ्ख्या 298 वर्ग किलोमिटर रहेको छ भने आबादी 4 लाख रहेको छ। 5औं शताब्दीदेखि यस द्वीपमा आजसम्म पुर्तगालियो, डच र ब्रिटिसहरूले मात्र राज गरेका छन्। 1966 मा मालदिव स्वतन्त्र राष्ट्र भएको थियो। यस देशको कति द्वीपहरू त समुद्र सतहदेखि 1.5 मिटर मात्र अग्ला रहेका छन्। दुर्भाग्यवश कतिपय द्वीपहरू त ग्लोबल वार्मिङको कारणले पानीको सतह बढ्न थालेसँगै डुब्न थालेका छन्। मालदिव पर्यटकहरूका लागि एक सुन्दर र लोकप्रिय पर्यटन स्थल बनेको छ। सेन्ट किट्स एन्ड नेभिस। सेन्ट किट्स एन्ड नेभिस नामका 2 सुन्दर द्वीप क्यारिबियन सागरमा अवस्थित द्वीप हो। यस द्वीपको खोज 1998 मा क्रिस्टोफर कोलम्बसले गरेका थिए। यस देशमा पनि पहिले अंग्रेज र फ्रेन्चहरूले राज्य गरेका थिए। 1983 मा यो देश स्वतन्त्र भएको थियो। यो सानो देशदेखि क्यारिबियन देशको कुल क्षेत्रफल 261 वर्ग किलोमिटर रहेको छ, जसमा सेन्ट किट्स 168 वर्ग किलोमिटर र डेभिस मात्र 93 वर्ग किलोमिटर रहेको छ। वर्तमान समयमा यस देशको कुल जनसङ्ख्या लगभग 50,000 रहेको छ। 2 द्वीप आफ्नो घना जंगल र समुद्री तटहरूको कारणले प्रसिद्ध रहेका छन्। यस देशको अर्थतन्त्रको मुख्य स्रोत चिनी खेती र पर्यटन रहेको छ। मार्शल आइल्यान्ड। मार्शल टापुहरू 100 भन्दा बढी टापुहरू र हजारौं टापुहरूको देश हो। यी टापु मध्ये 24 वटा टापुको मात्र करिब 68,000 जनसङ्ख्या रहेको छ। मार्शल टापु 16औं शताब्दीदेखि 20औं शताब्दीसम्म स्पेनी, जर्मन, जापानी र अमेरिकनहरूद्वारा शासित थिए। मार्शल टापुहरू 1968 मा संयुक्त राज्य अमेरिकाबाट पूर्ण रूपमा स्वतन्त्र भएको थियो। यस टापुमा बसोबास गर्ने मानिसहरूको मुख्य भाषा मार्शलिज र अंग्रेजी रहेको छ। यस सानो देश हस्तशिल्प, मत्स्य पालन र पर्यटनका लागि प्रसिद्ध रहेको छ। यो टापु स्कुबा ड्राइभिङ र स्नोर्कलिङको लागि उत्तम ठाउँ हो। लिन्चेस्टिन। लिन्चेस्टिन एउटा सानो अल्पलाइन देश हो, जुन अस्ट्रिया र स्विजरल्यान्डको मध्य भागमा अवस्थित छ। यस सानो देशको क्षेत्रफल मात्र 160 वर्ग किलोमिटर र जनसङ्ख्या लगभग 40,000 रहेको छ। यो देश विश्वमा एक यस्तो देश हो जुन पूर्ण रूपमा अल्पस पर्वतमा अवस्थित छ। यो देशको प्रति व्यक्ति जीडीपीको हिसाबले विश्वको सबैभन्दा धनी देश हो। यो देशमा बेरोजगारी दर सबैभन्दा कम रहेको छ।
यो सानो देशमा 11 नगरपालिकाहरू रहेका छन् र सान सहर यस देशको सबैभन्दा ठूलो सहर हो, जुन 25 वर्ग किलोमिटरमा फैलिएको छ। यो अल्पाइन देश एक लोकप्रिय विन्टर स्पोर्ट गन्तव्य स्थल पनि हो। सन मारिनो 61 वर्ग किलोमिटरमा फैलिएको युरोपको तेस्रो सानो देश हो। यो सानो देश इटालीले चारैतिरबाट घेरिएको छ। यो युरोपको सबैभन्दा पुरानो गणतन्त्रात्मक मुलुक हो, जुन 301 इस्वीमा स्थापित भएको थियो। यस देशको जनसङ्ख्या लगभग 30,000 रहेको छ। यस देशमा 9 नगरपालिका रहेका छन्। मारिनोमा जनसङ्ख्या भन्दा धेरै सवारी साधनहरू रहेका छन्। यस देशको अर्थतन्त्र पर्यटन, बैंकिङ र कपडामा आधारित छन्। टुवालु 26 वर्ग किलोमिटरमा फैलिएको देश हो। यस देशमा 4वटा टापुहरू रहेका छन्, जसमा करिब 11,000 मानिसहरू बसोबास गर्दछन्। टुवालु विश्वको सबैभन्दा कम मानिस बसोबास भएको देश हो। यस सानो देशको उच्चतम बिन्दु समुद्र सतहबाट मात्र 4.5 मिटर रहेको छ। यस देशमा एक मात्र एयरपोर्ट फुनाफुटी एटोलमा अवस्थित छ। यो देश सन् 1978 मा अंग्रेजबाट स्वतन्त्र भएको थियो। यस देशको राजधानी फुनाफाटी हो, जहाँ करिब 6,000 मानिसहरूको बसोबास रहेको छ। यो देश एक सुन्दर पर्यटकीय गन्तव्य पनि हो। नाउरू 21 वर्ग किलोमिटरमा फैलिएको विश्वको सबैभन्दा सानो टापुको देश हो। यो देशमा करिब 9,000 मानिसहरू बस्दछन्। यो देशको जनसङ्ख्याको हिसाबले दोस्रो सानो देश हो। यो एक फास्टफेड रक टापु हो, जसको कारणले यो 60 र 70 को दशकमा यस देशको मुख्य आय थियो, तर अति शोषणका कारण यो समाप्त भयो। यो देशमा पर्यटन सीमित छ, तर पक्षीय खानी, नरिवल उत्पादन र अपतटीय बैंकिङ यस देशको मुख्य आयको स्रोत हो। मोनाको मात्र 2000 वर्ग किलोमिटरमा फैलिएको संसारको सबैभन्दा सानो देश हो, तर यो सानो देशको जनसङ्ख्या लगभग 40,000 रहेको छ, जसले यसलाई सबैभन्दा बढी जनसङ्ख्या घनत्व भएको देशहरूमा राख्ने गरिन्छ। मोनाको ग्रिमाल्डी परिवारका सदस्यहरूद्वारा सञ्चालित संवैधानिक राजतन्त्रात्मक मुलुक हो। यो देशमा एउटा मात्र नगरपालिका रहेको छ। यसको जीपीडीको कारण मोनाको विश्वको सबैभन्दा धनी देशहरूमध्ये एक हो। यो देश मोन्टे र कार्लो क्यासिनोको कारण धेरै प्रसिद्ध छ। भ्याटिकन सिटी संसारको सबैभन्दा सानो देश हो, जुन चारैतिरबाट रोमले घेरिएको छ। यो सानो देशको क्षेत्रफल मात्र 1000 एकड रहेको छ। यस देशलाई डोली सी पनि भनिन्छ। यस देशको जनसङ्ख्या मात्र 842 छ, जसले यसलाई सबैभन्दा कम जनसङ्ख्या घनत्व भएको देशहरूमध्येको एक बनाउँदछ। भ्याटिकन सिटीको सेन्ट पिटरको वासिलिसा संसारको सबैभन्दा ठूलो क्याथोलिक चर्च हो। भ्याटिकन सिटी पनि रोमको बिशपद्वारा सञ्चालित संवैधानिक राजतन्त्रात्मक मुलुक हो। विश्वको सबैभन्दा सानो रेल प्रणाली भएको देशबाट 1.27 किलोमिटर मात्र रेल लाइन चलेको छ। यति सानो देश भए पनि वर्षेनी 40 लाख भन्दा बढी पर्यटक यो सानो देश घुम्न आउने गरेको पाइन्छ। दर्शकवृन्द, हाम्रो यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस मिडिया टक टिभीलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।